साथियों नमस्कार। आज चाहिँ मैले ऑटोडेस्क माया को बारे में 3D मोडलिंग को एउटा डिजाइन बनाउन गइरहेको छु। इस डिजाइन में तपाईले के कुराहरु सिक्न पाउनुहुनेछ। थ्री डी मोडल डिजाइन बनाउँदा विभिन्न किसिमका डिजाइनहरु बनाउनु पर्ने हुन्छ। तपाईले सानो कुरादेखि ठूलो कुरासम्म सिक्नु भएन भने 3D एनिमेसन बनाउनलाई गाह्रो हुन्छ। मैले स्टेप बाइ स्टेप सबै कुराहरु सिकाउने छु। अहिले चाहिँ मैले ऑटोडेस्क मायाको सुरुवात गरेको छु। यसपछिका सफ्टवेयर अरु सफ्टवेयर हुनेछन् र यसबाट बनाएका मोडलिङहरु कहाँ कतिखेर कुन अवस्थामा चाहिँ हामीले प्रयोग गर्ने भन्ने कुराको बारेमा पनि जानकारी दिनेछु। अब चाहिँ म मोडलिङ तर्फ लाग्ने छु है। यो एउटा मोडलिङ हुनेछ फर्निचर सँग संलग्न यो कुरा हुनेछ। फर्निचर बनाउँदैछु मैले। एउटा चाहिँ क्यूब ल्याउँछु मैले है। यसलाई चाहिँ मैले ठुलो साइजको बनाउँछु पहिला सुरुमा ताकि देख्नलाई सजिलो होस्। यो चाहिँ एउटा मैले फर्निचरको लागि आवश्यकता पर्ने पाइप जस्तो स्क्वायर पाइप जस्तो एउटा चाहिँ डिजाइन निकालेको छु है। अब चाहिँ यसलाई मैले यहाँनेर एउटा राख्छु। यसरी चाहिँ मैले जुन ग्रेडको कालो लाइन छ त्यसलाई चाहिँ मैले मेजरमेन्ट लिएर सेन्टर पोइन्टमा राखिरहेको छु है। अब मैले यसलाई कपी गरेर राख्नुभन्दा पहिला यसको मैले हाइटलाई मेन्टेन गर्छु है। यसरी हाइटलाई मेन्टेन गर्दा तलमाथि हुने भएको हुनाले मैले चाहिँ फेस मोडबाट एउटा साइडलाई मात्रै तल राखेको छु। मैले यसलाई हाइट चाहिँ उँचो बनाएँ है। अब म यसले अब्जेक्ट मोडमा जान्छु र यसलाई चाहिँ म कपी गर्छु है। कहाँनेर कपी गर्छु भने यसलाई यहाँनेर मैले चाहिँ यसलाई कपी गरेर ल्याउँछु है। अर्थात् डिस्टेन्स टाढा भयो भने मैले चाहिँ यताको पनि मुभ गरेर नजिक बनाउँछु। ल हेर्नुहोस् यसरी मैले नजिक बनाएँ। यी दुईटालाई सिलेक्ट गर्छु र मैले कपी गरेर यहाँनिर ल्याउँछु। यसरी मैले कपी गरेर यहाँनिर ल्याएँ है। अब यति गरिसकेपछि मैले चाहिँ एउटा क्युब ल्याउँछु है। यसलाई मैले च्याप्टर बनाउँछु है त। अब अलिकति बढी फराकिलो देखिएको कारणले गर्दाखेरि यी दुईटालाई मैले चाहिँ मुभ गरेर यहाँनिर राख्छु। हेर्नुस् भइसकेपछि मैले यसलाई यहाँनिर राख्छु है। अब यसको फेस मोडमा जान्छु, त्यसपछि मैले यो साइडलाई मुभ गर्छु, चारैतिरबाट बराबर साइजको बनाउँछु र यसलाई चाहिँ मैले अब्जेक्ट बनाउन जान्छु है। अब यसलाई चाहिँ मैले कपी गरेर माथि लग्छु है। कपी गरेर माथि लग्छु, यसलाई मैले सानो गर्दा ल हेर्नुहोस् चारैतिरबाट हेर्दा एउटै डिस्टेन्समा बनाउनु पर्ने हुन्छ। अब्जेक्ट मोडमा मैले हाल्छु। अब के गर्छु भने मैले यसलाई एउटा कपी गरेर माथि लग्छु है, ताकि मैले सिधा तल जान सजिलो हुनेछ। यसलाई मैले अलिकति ठुलो साइजको बनाउँछु है। मैले तलको खुट्टालाई छोड्नु हुँदैन, यसलाई पनि मैले अलिकति माथि लग्छु र यसलाई पनि माथि लग्छु। अब चाहिँ मैले यसले चाहिँ मैले के गर्छु भने मेसमा जान्छु र डिफेन्स गरिसकेपछि यसको चाहिँ पाल बन्छ यहाँ। अब्जेक्ट बनाउन जान्छु, यो स्क्वायरको बन्यो। अब यसलाई चाहिँ मैले तल लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले यी दुईटालाई मैले सिलेक्ट गर्छु र अब खुट्टालाई छोड्छु। मैले खुट्टासँग टच गराइदिएँ है। अब चाहिँ यसलाई मैले एउटा कपी यता ल्याउँछु र टर्निङ गर्छु। यहाँनिर चाहिँ -90 डिग्री बनाउँछु। अब यसलाई मैले ठुलो साइज बनाउँछु, लामो। अलिकति मुभ गर्छु, टर्निङ गर्छु। कपी गरेर म त्यसलाई यहाँ राख्छु। यसलाई कपी गरेर टर्निङ गर्छु। यहाँ 90 डिग्री बनाउँछु। अब यो 90 डिग्री को बनाइसकेपछि यसलाई चाहिँ लम्बाई बनाउनु पर्ने हुन्छ। यतापट्टि 13 आएको छ। फेस बनाउन जान्छु र यसलाई चाहिँ मैले भित्र लगाउँछु। यतापट्टि ठिकै छ है। अब म चाहिँ अब्जेक्ट बनाउन जान्छु। अब यहाँनिर मैले के गर्नुपर्ने हुन्छ भने यी चारवटा खुट्टालाई अनि यो बारलाई यसलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने कम्बाइन गर्नुपर्ने हुन्छ। मेस कम्बाइन गरिसकेपछि यो चाहिँ PCQ भन्ने चाहिँ एउटा मात्र फाइल बन्यो। त्यसपछि यो बीचको भनेको क्युब 8 दुईटा मात्र भयो। 13 र 8 मात्र दुईटा मात्र फाइल भयो हामीसँग। अरू बाँकी फाइल भनेका कुनै पनि फाइल होइनन्, यहाँ छैनन् ती फाइलहरू। यसको लागि चाहिँ मैले यहाँनिर चाहिँ गएर हिस्ट्री डिलिट गरेँ भने जम्मा 3वटा रहन्छन् है, 3वटा रहन्छन्। यो चाहिँ के हो, यहाँनिर चाहिँ एउटा कम्बाइन भएको रहन्छ र यससँग कम्बाइन गऱ्यो भने कम्बाइन। अब यसलाई चाहिँ हिस्ट्री डिलिट गऱ्यो भने जम्मा 2वटा रहन्छ है। जम्मा 2वटा हिस्ट्री रह्यो। कुन कुन 2वटा रह्यो भने एउटा चाहिँ यो टप पार्ट भयो भने एउटा यो पार्ट भयो, यो एउटा सिङ्गल भयो है। अब चाहिँ मैले यसलाई कलरिङ गर्छु। कलरिङ चाहिँ मैले आफ्नो कम्प्युटरमा सेभ गरेर राखेको हुन्छु। त्यो चाहिँ कलर मैले यसको लागि प्रयोग गर्छु। तपाईँ पनि आफ्नो कलर चुज गरेर राख्न सक्नुहुनेछ। यो चाहिँ कलर मैले युज गरेँ। अब इन्टर त गरेँ मैले, कलर चुज गरेर यहाँनिर कलर देखाइरहेको छ। अब यहाँनिर किन आउँदैन भने तपाईँले 6 दबाउनु भयो भने यसको चाहिँ कलर डिस्प्ले गरिदिन्छ है। यो चाहिँ टेबलको कलर गऱ्यौँ भने अब यहाँनिर चाहिँ एउटा यो टपको कलर चाहिँ चाहियो है। असाइनमेन्टहरूमा जान्छु र यसमा मैले कलरिङ गरिदिन्छु। यसमा चाहिँ मैले के गर्छु, ग्लास हालिदिन्छु यसमा है। हेर्नुहोस्, ट्रान्सपरेन्सी चाहिँ मैले एउटा ग्लास राखिदिन्छु है। ट्रान्सपरेन्सी ग्लास भयो। यो चाहिँ एउटा होम डिजाइनको लागि, मोडलिङको लागि आवश्यकता पर्ने एउटा टेबल भयो है। तपाईँ यस किसिमको टेबल प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले अब के गर्छु, 2वटा पार्टमा छ भने यसलाई मैले एउटै पार्ट बनाउँछु। कसरी कम्बाइन गर्छु, जहाँ तपाईँ कलरिङ गरिसकेपछि कम्बाइन गर्नुभयो भने तपाईँलाई अलिकति सहज हुन्छ। र पहिला सबै 4वटालाई कम्बाइन गरिसकेपछि कलर गर्नुभयो भने तपाईँ यो बीचको मात्र भागलाई चाहिँ कलरिङ गर्न सक्नुहुन्न। सिंगल क्लिक गरेर चाहिँ कलरिङ गर्न सक्नुहुन्न। तर यसैलाई चाहिँ अब फेस मोडमा गएर यो टपको यति मात्रै हाइलाइट गरेर तपाईले यसले कलर गर्न सक्नुहुन्छ। अब अहिले यो छ फेस मोड भनेपछि एउटा साइड मात्र हाइलाइट हुन्छ, यो टप भयो यो टप भयो, अलग अलग छुट्टा छुट्टै हुन्छ भने तपाईको कम्बाइन गरिसकेपछि एकपटक क्लिक गर्नुभयो भने सबै बॉडी चाहिँ होल बॉडी चाहिँ सिलेक्ट हुन्छ। त्यसकारणले गर्दाखेरि अलग अलग कलर गर्न गाह्रो हुन्छ। तसर्थ कम्बाइन गर्नुभन्दा पहिला पार्ट्सलाई कलरिङ गर्नुभयो भने तपाईलाई काम गर्न सजिलो हुन्छ। यसैगरी अब मैले चाहिँ अर्को एउटा चाहिँ मोडलिङ बनाउन गइरहेको छु है, हेर्दै जानुहोस्। तपाईलाई मैले अर्को एउटा मोडलिङ बनाएर दिन्छु। अब मैले एउटा क्यूब लिन्छु है, यो चाहिँ सेन्टर ग्रेड को सेंटर भएको हुनाले सेंटर में आएर बस्दिएको छ। अब यति बनाइसकेपछि मैले यसलाई चाहिँ सानो साइज बनाउँछु है त। अब यो ग्रेड भन्दा तल छ है, सबभन्दा सुरुमा त मैले ग्रेड भन्दा माथि लाउँछु। ग्रेड भन्दा माथि लगेपछि यसलाई पनि मैले एउटा कपी गर्छु है। कपी गरिसकेपछि मैले यी दुईटालाई सिलेक्ट गर्छु र फेरि मैले यहाँनिर कपी गर्छु। यसलाई चाहिँ मैले एउटा साइडमा बराबर बनाउँछु, यो साइडसँग मेरो चाहिँ बराबर साइडको छ र यो साइडको फेस बनाउन जान्छु म। यसलाई क्लिक गर्छु र मैले यहाँनिर यसलाई चाहिँ मैले यो साइडमा है बराबर बनाउँछु र यो साइडमा मैले थोरै फेस बनाउन जान्छु र यसलाई चाहिँ थोरै बढाएर यसको बराबर साइजमा पनि बनाउँछु। अब फेस बनाउन अब्जेक्ट बनाउन जान्छु, डबल अब बराबर साइजको बनाउँछु है। अब यसलाई मैले कपी गर्छु र यहाँनिर ल्याएर राख्छु। यति लगिसकेपछि मैले एउटा कपी गरेर माथि लगाउँछु, यसलाई यहाँनिर राख्छु र मैले यसलाई टर्निङ गर्छु। टर्निङ पोइन्ट गर्नुहोस्, कन्ट्रोल जेड, मैले सिधा टर्निङ गर्छु। अब मैं इसलिए के करूँ फेस बना जान्छु र यसलाई सानो बनाउँछु। यसलाई मैले कपी गरेर यो साइडमा ल्याउँछु। यति गरिसकेपछि मैले अब के गर्नुपर्छ भने यो एउटा बनाएर यता कपी गर्नुको कारण के हो भने यसलाई फिक्स साइज बनाइसकेपछि कपी गरे भने बराबर साइजको दुवै बराबर साइजको बन्ने भएको हुनाले यसरी चाहिँ मैले गरेको हुन्छु है। एउटा चाहिँ मैले कपी गरेर ल्याउँछु र यसलाई टर्निङ गर्छु है, टर्निङ गर्छु। कति डिग्रीमा गर्छु यहाँ हेर्नुहोस्, यहाँ चाहिँ जीरो गर्ने हो है त, जीरो गर्दा यसमा चाहिँ म टर्निङ गर्छु। माइनस 90 में कर दूँ। बराबर साइज का आएको छ मैले यतिभित्र लगिदिन्छु। अब यसलाई मैले चाहिँ अलिकति टर्निङ गर्नुपर्ने हुन्छ। अलिकति भित्र लगाउनु पर्ने हुन्छ। अझै पनि थोरै टर्निङ गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यसलाई फेस बनाउन जान्छु र यो साइड सिलेक्ट गर्नु बित्तिकै यहाँसम्म ल्याउँछु। अब चाहिँ अब्जेक्ट बनाउन जान्छु र यो हाइटलाई मेन्टेन गर्ने गरी यहाँनिर यसलाई राखिदिन्छु। है तपाईँ यसको हाइटलाई पनि मेन्टेन गरेर राख्न सक्नुहुन्छ। यी दुईटालाई अलिकति अग्लो पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ त्यो अग्लो बनाएर यसलाई चाहिँ अलिकति अग्लो पनि बनाउन सक्नुहुन्छ। यसै गरी मैले चाहिँ अब यसलाई एउटा कपी गरेर ल्याउँछु र यसलाई टर्निङ गर्छु है। एकदम ध्यान दिनुहोस्। अब यहाँनिर चाहिँ -90 बनाउँछु, 90 90 बनाउँदाखेरि सिधा हुन्छ। त्यसपछि यहाँनेर यसलाई चाहिँ जोडिदिन्छु। यहाँनेर चाहिँ मैले जोडिदिन्छु। अब यसलाई कपी गरेर यो पिस मैले चाहिँ यहाँनेर लग्छु। एक पिस चाहिँ मैले अगाडि लगिदिन्छु। यसलाई चाहिँ मैले कपी गरेर माथि लग्छु र यसको चाहिँ साइज मैले ठुलो बनाउन चाहन्छु। पातलो पनि बनाउँछु है, पातलो बनाएर यहाँनिर राखिदिन्छु है। एक साइडमा फिक्स गरिदिन्छु सुरुमा र अर्को साइडबाट मैले चाहिँ फेसबुकबाट त्यसलाई चाहिँ बाहिर तानेर अपडेट गर्न जान्छु र यसलाई चाहिँ मैले यहाँनिर राखिदिन्छु। यसलाई फेस मोडमा जान्छु र अपडेट गर्न जानुस्। अब यो भयो टुलको लागि। यसलाई कपी गर्छु र रोटेसन गर्छु। यसलाई चाहिँ मैले रोटेशन गर्ने भन्ने कुरा अलिकति चाहिँ यसको फेस फोनमा गएर लगाउनुस्। अब यति गरिसकेपछि अब चाहिँ के गर्छु भने एउटा पिसलाई चाहिँ माथि निकाल्छु मैले है। यसलाई अलिकति टर्निङ गर्छु। अर्थात् टर्निङ नगरे पनि सिधा बनाउँदाखेरि पनि तपाईँलाई ठिक हुन्छ। यहाँनिर मैले चाहिँ अर्थात् यसलाई मैले फेस मोडमा जान्छु र यसलाई माथि बढाइदिन्छु है। right? With rounds. Okay. Obviously, I will delete lunch. Maintenance. Obviously. Stay. Another rounds. Okay. This is अब इसको चाहिँ फेस बनाउन जान्छु र यसलाई चाहिँ यहाँनेर जान्छु शिफ्ट दबाएपछि यसलाई के गर्छु थोरै ठुलो बनाउँछु है अब डब्लु दबाउँछु यसलाई माथि तान्छु यति माथि तान्छु र मैले चाहिँ फेरि यहाँनेर जान्छु शिफ्ट दबाएर यहाँनिर जान्छु मैले यसलाई माथि तान्छु र फेरि यसमा जान्छु र शिफ्ट दबाएर सानो बनाउँछु अब चाहिँ यसलाई मैले माथि तान्छु अब चाहिँ म अब्जेक्ट बनाउन जान्छु हेर्नुस् अब चाहिँ मैले यसलाई के गर्छु अलिकति हाइट बढी भएको कारणले गर्दाखेरि अलिकति यसको हाइट कम्ती गरिदिन्छु है त्यसपछि मैले यसलाई जस्तै फेरि फेस हुन गएर अलिकति छोटो बनाउनु पर्ने हुन्छ है अब यसलाई मैले कपी गरेर यहाँनेर ल्याए भने यतापट्टि जे बनाएको छ त्यही सेम चीजहरु यता आउने भयो है यहाँनेर चाहिँ एउटा कपी गरेर लगाएपछि सरी भएन शिफ्ट दबाएर कपी गरेर लगाउनु पर्छ र यसलाई टर्निङ गर्नुस् कति डिग्रीमा भएको छ भने -90 डिग्रीमा -90 डिग्री बराबर छ माथि हेर्नुस् र यसमा 90 इसमें से 0 जी इसमें से यहाँ नहीं रहा इस पर ना गया रहा ये बागला से मिला लिखती भीतर लगाउनु पर्ने हुन्छ कि ताकि यो चाहिँ बाहिर निस्केछ अब अब्जेक्ट बनाउन जानु पर्यो र यसलाई फेरि शिफ्ट दबाएर यतापट्टि कपी गर्नुहोस् अब यति गरिसकेपछि कलरिङ गर्नुपर्ने हुन्छ है एउटा 3, 4 सब इस मैं इसी सिलेक्ट करे सब सिलेक्ट होता इसलिए मैं कम्बाइन करूँ इसलिए मैं कलरिंग में जान्छु अर्थात यसलाई चाहिँ अर्को कलर पनि गर्न सक्नुहुन्छ हैन यसलाई चाहिँ अर्को कलरिङ पनि गर्न सक्नुहुन्छ ल हेर्नुस् के कलर गर्नुहुन्छ यसलाई यहाँले जानु भने कलरको साइज पनि चेन्ज गर्न सक्नुहुन्छ ल हेर्नुस् त्यसैगरी तपाईले यसलाई शिफ्ट दबाएर कपी गरेर लगाउन सक्नुहुन्छ है कपी गरेर यता लगाउन सक्नुहुन्छ यसलाई फेरि टर्निङ गर्नुस् टर्निङ गरेर कपी गरेर यहाँनेर राख्न सक्नुहुन्छ है र यसलाई चाहिँ कपी गरेर यतापट्टि ल्याएपछि यसलाई टर्निङ गर्न सक्नुहुन्छ यसलाई कपी गरेर यताबाट ल्याउनुस् टर्निङ गर्नुस् तपाईले एउटा रेस्टुरेन्टको लागि आवश्यकता पर्ने टेबल सेट चाहिँ यहाँनेर बनाउनु भएको छ यो 3D मोडलिङको लागि एउटा चाहिँ यो चीजहरु कम्प्लिट भयो है यी चीजहरु तपाईले कुनै ठाउँमा लाएर प्रयोग गर्न सक्नुहुन्छ अब मैले यसलाई के गर्छु भने पुरै सिलेक्ट गर्छु यसलाई कम्बाइन गर्छु र यी सबैलाई मैले हिस्ट्री डिलिट गर्छु फर्निचरको डिजाइन तपाईले यो भन्दा बाहेक अरु विभिन्न किसिमका डिजाइनहरु पनि तपाई बनाउन सक्नुहुन्छ यो एउटा साधारण डिजाइन हो यसलाई डेभलप गरेर तपाईले नयाँ डिजाइनहरु बनाउन सकिन्छ भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र तपाईले यसबाट केही कुरा सिक्नुहुन्छ भन्ने आशाका साथ म चाहिँ यो भिडियोलाई यति नै बन्द गर्न चाहन्छु है